मलाई त माइत जाँदा पनि मारेर फालिदिन्छन् कि जस्तो लाग्छ दाइ। सबैका छोरीचेलीहरू माइत जाँदा कति खुसी देखिन्छन्, तर म त साह्रै अभागी रहेछु। माइत जाँदा त कालकै मुखमा गए जस्तो लाग्छ मलाई। सायद मेरी आमा भइदिएको भए पनि त छोरी पुग्दा कति खुसी हुन्थिन् होला, मेरो दुःखको साथी बनिदिन्थिन् होला। आज म मेरी आमालाई झल्झल्ती सम्झिन्छु दाइ। पूर्णाले हामीलाई आफ्नो सम्पूर्ण जीवन कहानी सुनाउन थालिन्। जन्मेको 21 दिनको दिनदेखि नै मेरो जीवनमा अन्धकार छाइसकेको थियो। सुतिरहेको बेला आगोले मेरो खुट्टा पोलेर तुरुन्तै अपरेसन गरियो। मेरा कोमल र कलिला खुट्टा छिनभरमै आधा बन्यो। अस्पतालमा मेरो खुट्टा काटिएछ। आमाले 10 दारा दुध खुवाइन्, हुर्काइन्, बढाइन्, ठुली बनाइन् अनि मेरो जीवन बचाइन्। आफ्नो घर परिवार छोराछोरी सबैको लागि सङ्घर्ष गर्दा गर्दै मेरी आमा बेसरी बिरामी पर्नुभयो। केही समयपछि मेरी आमाले मलाई यो संसारमा एक्लै पारेर बिदा हुनुभयो। मेरी आमा मलाई कहिले भेट्न नआउने गरी भगवानको घर जानुभयो। त्यसपछि सुरु भयो मेरो दुःखका दिनहरू। आमा मरेको वर्ष दिन नपुग्दै बुवाले कान्छी आमा लिएर आउनुभयो। कान्छी आमाले मलाई दैनिक यातना दिनुहुन्थ्यो। म त अपाङ्ग थिएँ, कसैले कुट्न आइहाल्यो भने पनि भागेर बाँच्न सक्दिनँ थिएँ। मैले त बस कुटाइ खाएर सहेरै मात्र बस्नुपर्ने बाध्यता थियो। सौतेनी आमाबाट माया पाउँछु होला भन्ने आश त थिएन मलाई, तर आफूलाई जन्म दिने बुवाको पनि त्यस्तो राक्षसी रूप देख्नु पर्ला भनेर त मैले कल्पनासम्म पनि गरेको थिइनँ। एक त म शारीरिक रूपले अशक्त, त्यसमाथि पनि सौतेनी आमाको सौतेनी व्यवहार अनि बुवाको घृणित छोरी भएर त्यो घरमा सकसपूर्ण जीवन बिताइरहेकी मैले दाजुभाइको पनि माया पाइनँ, दाजुभाइको पनि साथ पाइनँ। भाइले त झन् मलाई माइत आइस भने मारेर फालिदिन्छुसम्म भनेको छ। अझ बुवाले लगाएको वचनले त मन टुक्रा टुक्रा भएका छन्। माइती घरमा कसैको साथ नपाएपछि म विचलित बनेको थिएँ। त्यसै बिचमा मेरो जीवनसँग जोडिएर एउटा केटा साथीसँग भेट भयो। मैले मेरो सबै वास्तविकता बताएँ। उसले पनि म प्रति साह्रै नै विश्वास दिलायो। म अपाङ्ग छु, मैले काम गर्न सक्दिनँ, मसँग बिहे गरेर तपाईँलाई अझ म बोझ त बन्दिनँ भनेर भन्दा उसले सजिलैसँग मायालु भावमा मलाई स्वीकार गर्यो। मेरो पनि यो दुनियाँमा को छ र? आखिर म जस्तो अपाङ्गलाई साथ दिन्छु भन्नेहरू पनि त बिरलै भेटिन्छन् नि यो दुनियाँमा। त्यसमाथि पनि घर परिवार, दाजु भाइ, बुहारी बुवा, सौतिनी आमाबाट अपलित भएर जेलमा बसे जस्तो त्यो घरमा बस्नुभन्दा त बरु बिहे गर्नु नै राम्रो हुन्छ भनेर मैले उसैसँग बिहे गर्ने निर्णय गरेँ। अनि त्यही केटासँग भागेर बिहे गरेँ। मैले गाडी चलाउनुहुन्थ्यो। हामी दाङ जिल्लामा कोठामा बसेका थियौँ। म निकै नै खुसी थिएँ त्यति बेला, तर मेरो त्यो खुसी पनि बिहे गरेको 6 महिनामा लुटियो। मलाई फेरि एक्लो बनाइयो। जसलाई मैले विश्वास गरेँ उसैबाट मलाई धोका भयो। म कोठामा बसिरहेको बेला एउटी केटी ऊ मेरो श्रीमती हो भनेर मलाई देखाउन लिएर आउँदा मेरो मन कस्तो भयो होला, म त्यो क्षण सम्झन पनि सक्दिनँ। त्यसपछि त म बिल्कुल एक्लो भएँ। अपाङ्ग भएपछि दुनियाँले मलाई गर्ने व्यवहार, बाबुआमाले गर्ने व्यवहार, दाजुभाइले गर्ने व्यवहार सम्झिँदा मलाई मर्न मात्रै मन लाग्थ्यो। कतिचोटि मर्छु भनेर विष किनेर ल्याएको छु मैले। अनि घरिघरि दिदीबहिनीलाई सम्झन्छु, सङ्घर्ष नै जीवन हो भन्छु, फेरि विषको भाँडो फालेर दुःख गर्छु भन्ने सोच मनमा आउँछ। त्यसपछि मेरो यात्रा काठमाडौँतिर लम्कियो। काठमाडौँमा म जस्तो अपाङ्गलाई कसले काम दिन्थ्यो होला र? बल्ल बल्ल होटलमा जुठा भाँडा माझ्ने काम खोजेर जीविका चलाएँ। अहिले लकडाउनले गर्दा त्यो जागिर पनि गयो। धेरै दिन भयो बन्द कोठामा भोकभोकै बसेको। थाहा छैन कुन दिन मेरो अन्तिम दिन हुन्छ। रोल्पाकी पूर्ण डाँगीको कथाले हामी पनि भक्कानियौँ। अनि रुँदै रुँदै बहिनी तपाईँलाई नेपाली समाजले बचाउँछ, मन भएका नेपालीको साथ मिल्नेछ तपाईँलाई, विचलित नहुनु होला है भन्दै त्यहाँबाट भावुक भएर बिदा भयौँ। तपाईँहरूलाई पनि पूर्णाको कथाले साँच्चीकै मन छोएको छ भने बिन्ती यी बहिनीलाई सहयोग र सपोर्ट गरिदिनु। भएको छ आज मेरो फ्रेममा को हुनुहुन्छ थाहा पनि पाइसक्नु भएको छ। एकजना पीडित चेलीलाई लिएर यहाँको माझमा बस्नु भएको छु। विशेष त तपाईँले भिडियो हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ के कस्तो खालको समाचार हो भनेर पनि थाहा पाइसक्नु भएको छ। विशेष त आज हामी यो घरमा यो बहिनीलाई के भएको हो भन्ने विषयमा आज हामी उहाँकै मुखबाट सुन्छौँ। सबैभन्दा पहिला उहाँ एकदमै चाहिँ पीडामा हुनुहुन्छ यति बेला, शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ। उहाँका कथाहरू आज हामी जस्ताको तस्तै राख्नेछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी, नमस्कार। के नाम हो तपाईँको? मेरो नाम पूर्णा राई। सरी, पूर्णा डाङ्गी। घर चाहिँ कहाँ हो तपाईँको? रोल्पा। के गर्नुहुन्छ काठमाडौँमा? अनि खास तपाईँको जीवनमा के भएर यस्तो भएको? तपाईँ शारीरिक रूपमा पनि तपाईँ अशक्त हुनुहुन्छ। तपाईँको एउटा खुट्टा घुँडाभन्दा तलको भाग छैन होइन, अर्को खुट्टा पनि तपाईँको एकदमै अशक्त रूपमा हामीले देखेका छौँ। र तपाईँ हिँड्नका लागि चाहिँ कृत्रिम खुट्टाको सहारामा चाहिँ तलमाथि गर्नुहुँदो रहेछ। खास के भएको हो तपाईँको जीवन कहानी कस्तो के हो खास? म यो 21 दिनको बच्चा छँदाखेरि आगोले पोलेर नै यस्तो भएको। आगोले पोलेर चाहिँ यस्तो खुट्टा यस्तो भएको? भनेपछि पहिले त्यही सानो 21 दिनको बेलैमा आगोले पोलेपछि अनि खुट्टा काटिएको थियो तपाईँको? हजुर, काटिएको।
त्यतिखेरै काटिएको थियो। हजुर जति बेला तपाईँ बुझ्ने हुनुभयो आफूले अलिकति परिपक्व फिल गर्नुभयो त्यति बेला तपाईँको एउटा खुट्टा थिएन। हजुर मेरो घरमा अहिले भाइ अनि एउटा बुहारी भाइ कान्छो भाइ बुवा हुनुहुन्छ। बुवा कान्छामा लगेर उता बाहिर जानु थियो अहिले घरमा भनेपछि तपाईँलाई जन्म दिने आमा हुनुहुन्न। हजुर बित्नु भएन आमा बितेको 9 वर्ष भइसक्यो बिरामी। के भएर बित्नु भएको आमा चाहिँ? खै के भयो धेरै वर्ष सम्पिरहेको। अनि तपाईँ काठमाडौँ चाहिँ तपाईँ किन आउनुभएको थियो खास सुरुमा? कसरी आइपुग्नु भयो? तपाईँ शारीरिक रूपमा पनि तपाईँ अशक्त हुनुहुन्छ। तपाईँको आमा तपाईँलाई जसले चाहिँ जन्म दियो त्यो आमा पनि बितेर जानुभयो होइन? गइसकेपछि तपाईँको बुवाले चाहिँ अर्को मम्मी ल्याउनु भयो, तुरुन्तै ल्याउनु भयो। आमा बितेको 9 महिनापछि त्यस पछाडि तपाईँ त्यो दिन चाहिँ तपाईँ घरमै हुनुहुन्थ्यो। हजुर के कारणले तपाईँ त्यो घर छोडेर हिँड्नुभयो ताकि तपाईँ त्यो रोल्पा आफू जन्मेको घर चाहिँ बुवाले अर्कै आमा ल्याएर छोड्नुको कारण चाहिँ के थियो खास? मेरो खासमा भन्नुपर्दा घर छोड्नुको कारण मेरो कान्छी आमाले सधैँभरि रुवाइराख्नुहुन्थ्यो। राम्रो वचन नदिने सधैँ रुवाइराख्नुहुन्थ्यो। त्यसमा मेरो बिहे पनि भयो। एउटा केटाले म तपाईँलाई जीवनभर साथ दिन्छु तपाईँको त्यस्तो रहेछ भनेर मलाई घरदेखि उठाएर घरमा गएर 1 हप्ता बसेर म तपाईँलाई सधैँभरि साथ दिन्छु तपाईँ कान्छी आमा हुनुहुन्छ मैले पहिले बिहे गरेको हो म साथ दिन्छु भनेर त्यहाँ घरमा गएर उठाएर दानमा लिएँ। ल्याउँदाखेरि मेरो घर दाङमा नै हो भनेर लिएँ। ल्याउँदाखेरि उसको घर पुग्दो रहेछ दाङमा बसेर गाडी चलाउँदो रहेछ। अनि मलाई त्यहाँ 6 महिनासम्म राखिसकेर अनि अर्की बिहे गरेँ। 6 महिनासम्म त्यहाँ बसेर उसँग 6 महिनासम्म बस्दाखेरि अर्की बिहे गरेँ। अर्की बिहे गरेर ऊ भागिसक्यो मलाई छोडेर भागिसक्यो। त्यस कारण पनि म दाङ जाने अनि उसै लिएर अनि अर्की बिहे गरेर तपाईँबाट बच्चा छन् कि छैन? छैन म प्रेम गर्छु अथवा बिहे गर्छु भनेर त्यो केटाले चाहिँ खास कसरी के भनेर चाहिँ भनेको थियो? अथवा तपाईँको सौतेनी आमासँग चाहिँ तपाईँको हात मागेको थियो त्यो केटाले? कसैसँग पनि थिएन। पहिले मसँग फोनमा कुरा मात्रै हुन्थ्यो। मैले यस्तो समस्या छ मेरो घरमा क्यान्सर हुनुहुन्छ मेरो सानो बच्चा छँदाखेरि नि दुवै खुट्टा जलेको छ अनि मेरो समस्या छ भने त्यसरी होइन मैले पनि पहिले बिहे गरेको म राम्रो केटी हेर्दैन म तिमीसँग नै जीवन काट्छु म जीवनभर साथ दिन्छु दुःख पीडा रहेछ भनेर लिएँ। अनि ल्याउँदाखेरि मेरो त घरमा पनि अर्को बुढी बन्छ तँलाई पनि म तँसँग जीवन काट्दिनँ म अर्को बुढी बिहे गर्छु भनेर फेरि मसँग बस्दाखेरि अर्को बुढी पानी लियो। तपाईँहरू दुईजना तपाईँ हुँदाहुँदै अर्को बुढी पनि ल्यायो? हजुर अर्को बुढी पानी लियो अनि पछाडि लिएर उसलाई लगेर नै भाग्यो। तपाईँले अनि मलाई के भनेर किन झुक्याएर किन चाहिँ बिहे गरेर त हिजोको दिनमा चाहिँ मसँग जिन्दगी बिताउने भनेर चाहिँ जुन खालको एउटा चाहिँ वैवाहिक सम्बन्धमा जोडिनु भएको थियो अहिले चाहिँ के कारणले भनेर तपाईँको बिच झगडा हुने त्यस्तो केही हुन्थ्यो कि? त्यस्तो घरमा नै बस्दैन थियो मलाई लिएर कोठामा बसालेदेखि 1 महिना कुनै दिनमा पनि घर बस्दैन थियो 6 महिनासम्म 1 महिना पनि बसेन घरमा बाहिर हिँड्ने गाडी चलाउँछु कहिले नेपाल गएर बुटोल कहाँ जानुपर्छ भन्ने रुममा नै आउँदै थियो। अनि पछि फोनमा म त बिहे गरिसकेको छु अनि बजारमा केटी लिएर बसालेको छु त्यही भएर रुममा नआएको त जा मान्छे जा भन्ने त फोनमा टचर दिइरहेको थियो। त्यसो भए म चौकीमा गएर मलाई यसो गरेर लिएको अहिले मलाई यसरी छोड्छु भन्छ भने चौकीमा गएर चौकीले कुनै न्याय दिलाउनु पर्ने पछि भाग्यो पछाडि छोडेर नै भाग्यो। अनि तपाईँले आफ्नो सौतासँग पनि भेट्नुभयो? हजुर भेट्नु मैले नागरिकता दिने भनेर आएको थियो। अनि पछाडि नागरिकता दिएपछि नागरिकता दिएँ न त तँलाई यहीँ मारिदिन्छु भने दुवैजना नागरिकता दिने दुवैजना आयो तपाईँको नागरिकता दिने? मेरो नै उसको। भनेपछि अनि तपाईँले चाहिँ तपाईँको सौता भनिने लेडिजलाई चाहिँ के भन्नुभयो त त्यसपछि? मलाई चाहिँ यसरी फकाएर बिहे गरिसकेको छ मलाई अलपत्र पार्न पाइँदैन म चाहिँ शारीरिक रूपमा पनि म अशक्त छु मेरा हिँड्नको लागि आफ्ना खुट्टा छैनन् होइन अरूको सहारामा म हिँड्नुपर्छ भनेर यी यावत कुराहरू भन्नु भएन तपाईँले? भनेको सर मैले भनेको धेरै कुरा अब तपाईँलाई पनि ल्याउनु भएछ मलाई यसरी फकाएर म जीवनभर साथ दिन्छु भनेर ल्याउनु भयो। अनि तपाईँमा मिलेर बसौँ मेरो पनि घरमा कान्छामा हुनुहुन्छ त्यसैमा म यस्तो अगान गर्छु अनि यहीँ बसौँ भन्दा पनि नै नबस्ने भयो भने हामी त बस्दैन हामी त इन्डिया नै जान लाग्यो भने उसले पनि त्यस्तो भन्थ्यो। अनि आएर बेलुका नै फर्केको तपाईँलाई त्यही कोठामा अलपत्र छोडेर उहाँहरू दुवैजना भाग्नुभयो? हजुर। त्यस पछाडि तपाईँको जीवन यात्रा कसरी कहाँ जानुभयो त्यसपछि चाहिँ? त्यस पछाडि मैले त्यहाँ एउटा दिदीको घरमा बसेर काम गरेँ। त्यसो त्यहाँ काम गरिसकेपछि म एउटा त्यही तुलसीपुर गरी भन्ने ठाउँमा बहुत बालबालिकाको अफिस खोल्नु भएको छ भनेर नै त्यहीँ लगेर राख्नुभयो। 2 वर्ष त्यही बसेँ अनि मैले यसरी हात खुट्टा टेकेर यसरी हात टेकेर हिँड्थेँ। अनि त्यहाँ हात टेकेर हिँड्ने अनि यो हातहरू फुटेर खुट्टाहरू फुटेर हातबाट पुरा खुन चुन्थ्यो हातमा यसरी मोजा लगाएर हिँड्थेँ। 2 वर्ष त्यही स्कुलमा काम गरेँ अनि काम गरेर म हिँड्न सक्दैन एउटा हातमा दुख्छ हातहरू फुटेर यस्तो भएको छ भने एकजना सर आउनु भएको थियो
त्यहाँ सरलाई कुरा राखेँ, सर मेरो यस्तो यस्तो समस्या छ, म हिँड्न सक्दैन, गाह्रो भयो, 19 वर्षको भइसक्यो, कोही नि छैन, मलाई हातहरूमा कुन आएर यस्तो टेक्न नि सक्दैन, के गर्ने भनेर तिमी गाउँमा जानुपर्छ अनि घोराइ जानुपर्छ, जता कतैबाट सिफारिस लग्यो भने तिम्रो खुट्टा बन्छ, त्यहाँदेखि पैसा धेरै लाग्छ, अब हामीबाट सहयोग हुन सक्दैन, त्यही पनि हेरौँला भन्नुभयो। त्यसपछि एउटा टेवा भण्डारी भन्ने बेलामा हुन्थ्यो, त्यहाँले नेपालगञ्ज लगेर सिफारिस बनाएर नेपालगञ्ज त्यहाँ कोर्टबुक लगेर 1 महिना बसेर अनि खुट्टा हाल्नुभयो। हजुर। तपाईँलाई सौतेनी आमाले चाहिँ के भन्नुहुन्थ्यो, के कारणले तपाईँ त्यो घर छोडेर हिँड्न बाध्य बनाइयो तपाईँलाई, अथवा बिहे गरेरै चाहिँ पठाइयो होइन, जे जुन खालको एउटा आश्वासन दिएको थियो, सौतेनी आमाले चाहिँ तपाईँलाई कुटपिट पनि गर्नुहुन्थ्यो? हजुर, अब यस्तो केही बुवाले पैसा दियो भने यस्तो दियो भने त यस्तो सिस्टे त डुबे गरे कहाँ त खोरे तँलाई त पाल्न सक्दैन रे, दाजुभाइले पनि पाल्न सक्दैन, हामी पनि पाल्न सक्दैन, तँलाई पाल्ने को छ र अहिलेको जमानामा कसले पाल्न सक्छ भन्ने। अनि मलाई पनि वचन धेरै दिन्थ्यो, तर भाइ बहिनीहरूलाई धेरै त्रुटि राख्ने गर्थ्यो। बुवाले फेरि 5 भाइको बच्चा घरमा ल्याउनु भएको थियो, एउटा छोरा 4वटी छोरी थियो। सबै बच्चा सहित लिएर आउनु भएको थियो? हजुर, बच्चा सहित लिएर आउनु भएको थियो। अनि त्यसपछि उहाँको बच्चाहरूलाई माया गर्ने, हामीलाई धेरै टचर दिने, बाहिराख्ने गर्नु। त्यसो भन्दा तपाईँको बुवाले चाहिँ तपाईँप्रति अलिकति माया देखाउनु भएन कहिले? कहिले पनि देखाउनु भएन। कोहलपुरमा छँदा बुवा मैले खुट्टा हाल्ने भनेर हस्पिटलमा आएको छु, सबहरू ल्याउनु भएको छ, मलाई 5000 रुपियाँ पठाइदिनु, बरु म दिन्न भन्दा पनि कस्तो कस्तो मान्छेहरूको त लास निकाल्छ, त जस्तो मान्छे बाँचेर के काम छ, तेरो लास निकालिहाल्छ नि हस्पिटल, मान्छेहरूले लासै निकाल्न सक्दैन र भन्ने त्यस्तो भन्ने थियो बुवाले। यतिपल्ट घरमा जाँदा पनि हस्पिटलमा गाउँमा उकालो ओह्रालो हिँड्दा खुट्टा कति भाँचिन्थ्यो, हस्पिटलहरूमा जाँदा पनि कहिले भाइले पनि नै बाउले पनि कहिले नै हेर्नु भएको छ, खर्ची आफूले नै टाढेर काम गर्थ्यो टाढे। पक्कै पनि त्यस पछाडि तपाईँ दाङ छोडेर काठमाडौँ आउनुभयो? श्रीमानले तपाईँलाई छोडेर चाहिँ दाङमा छोडेर भाग्नुभयो, त्यस पछाडि तपाईँ काठमाडौँतिर आउनुभयो। काठमाडौँ आउनको लागि चाहिँ तपाईँलाई कसले मद्दत गर्यो, के सोचेर आउनु भएको थियो काठमाडौँ? म उतै दाङमा बसेर काम गरेको थिएँ, त्यही मेरो बुहारीको दिदीले तपाईँ यहाँ आउनु, मैले तपाईँको लागि यहीँ स्कुलमा काम गर्ने कुरा राखेको छु, यहीँ आएर बोलाउनु भयो। त्यसरी होइन, अनि अहिले नगर्ने त तपाईँलाई नराख्नु, अन्त अरू मान्छे राखिसक्यो भनेर त्यसरी बोलाएर उहाँले घरमा राख्नुभयो 3 महिना जति। त्यस पछाडि म त्यहाँ बसेर अनि सोल्टी मलमा काम गर्छु भनेर सोल्टी मलतिर काम गर्न लाग्यो, होटेलमा काम गरेँ। त्यसो त्यहाँ छोडेर धेरै काम गर्नु पर्थ्यो, त्यहाँ छोडेर लकडाउन भयो, म गाउँमा गएँ, लकडाउनपछि फेरि आएर 15 दिन मच्छिगाउँ भन्ने ठाउँमा काम गर्न गएको, फेरि आएर त्यहाँ पनि अब खुट्टा पाक्यो, हिँड्न गाह्रो भयो, धेरै काम गर्नु छोडेर आएर हामी कालीमाटी होटेलमा गर्न थियो, त्यहाँ जाँदाखेरि खुट्टा पाक्ने गाह्रो भयो, हामीलाई त्यसमा बिरामी भएछ, मैले छोडिदिएँ। अनि तपाईँ जब घर जानुभयो, घरमा गएपछि चाहिँ त्यहाँ चाहिँ त्यतिखेर चाहिँ कस्तो वातावरण बन्यो तपाईँलाई? झगडा भइरहेको थियो, भाइले पनि त झनै बिहे गरेर आएको, तर बुझ्यो तर हामी पाल्न सक्दैन भने भाइले पनि त्यस्तो शुद्ध भन्ने। आफ्नै भाइले? हजुर, बुहारीले पनि धेरै रुवाउने, कहिले दिदीको घरमा गएर बसेँ, कहिले बहिनीको घरमा बसेँ, आफ्नो घर बस्नु पाउनु भएन तपाईँ? हजुर, त्यस्तै टचरहरू दिइराख्ने, भाइ झगडा गर्ने नसिनेर मार्छु हाल्छु, तर कि त मिल्यो त नमिल्यो, मेरो बुढी लगेर निस्किन्छु त निस्किनुपर्छ भनेर अब कहिले पनि त्यस्तै गर्नु भनेपछि त्यसपछि फेरि त्यहाँबाट जानुभयो। तपाईँलाई कहिलेकाहीँ लागेन आफूलाई जन्म दिने आफ्नो बाउ होइन, बाउले नै चाहिँ घरमा चाहिँ भाइले त यसै भन्यो, बुहारीले भनिन्, आफ्नो बाउले चाहिँ आफूले जन्म दिएको बच्चालाई किन मलाई चाहिँ हेला गरे होला, अथवा चाहिँ म मेरो चाहिँ खुट्टा चाहिँ नहुनु के मेरो दोष हो र भन्ने त्यसै खालको प्रश्न कहिले बाउलाई गर्नु भएन तपाईँले? भन्दाखेरि भन्दै धेरै कुरा लाग्थ्यो, बुवा म यस्तो भएँ, त्यसैमा पनि तपाईँहरूको छोरा हो, म पनि तपाईँको छोरी हो, पनि तपाईँको छोरा हो, छोरालाई सम्झाउनु, मैले कति कामहरू गरेको छु, नराम्रो भनेको छैन, किन यस्तो भन्छ भन्ने होला नि है। के अरे मलाई त तेरो आमाले छोडेर गयो भने मलाई त छोराछोरीको वास्ता नै लाग्दैन, सम्झिन्छ भने दिदीलाई उसले सम्झिन्यो, मभन्दा ठुलो भन्छ छोरालाई मैले सम्झाउन सक्दैन भनेर त्यस्तो भन्थ्यो बुवाले। म हेर्न सक्दैन, म आफै नै शरीर पाल्न सक्दैन, गाउँहरूमा जाने म कसरी तँलाई हेर्नु भने त्यस्तो भन्थ्यो। काठमाडौँ आएर भाँडा माझ्न सुरु गर्नुभएको ठ्याक्कै कति वर्ष भयो? म पहिले लकडाउन हुनुभन्दा पहिले आएर 3 महिना काम गरेको थिएँ सर, 3 महिना काम गरेँ, 3 महिना काम गरेर म घर गइसकेँ, त्यो 3 महिना काम गर्दा चाहिँ लकडाउन भइसक्यो, म घर गइसकेँ, फेरि आएर काम गरेको 3 महिना। जे भाँडा माझेरै तपाईँको काठमाडौँ सहरमा आफ्नो जीविकोपार्जन गरिराख्नु भएको थियो? हजुर,
अहिले तपाईँ 3 महिनादेखि बेरोजगार हुनुहुन्छ हजुर न तपाईँलाई चाहिँ भात पकाएर बिरामी भएको बेलामा भात पकाएर खाने खुवाउने मान्छे छ न त तपाईँसँग खानाको लागि चामलका बोरा नै छन् हजुर केही छैन यति बेला कोठा खाली छ तपाईँ हजुर पानीहरू ल्याउनु पऱ्यो भने मान्छेहरूलाई बोलाउनु पर्छ बिरामी अस्ति धेरै बिरामी भयो यहाँ दिदीलाई दिदी आउनु सक्दैन कसलाई भन्नु भन्यो दिदीलाई नै बोलाएको थिएँ यहाँ आएर नै खानासाना बनाएर पानीहरू तताएर यहाँ दिदीले नै उनीहरू गाउँ भएको थियो मलाई त्यस्तो काट्नु कसैले पनि ओल्लो पल्लो कोठाले कसैले सहयोग गरेन नि तपाईँ अब सबै आफ्नो काम हुनुहुन्छ सबै दाजुहरू मात्रै बस्नुहुन्छ सबै अब सबै दादा गर्नुहुन्छ त्यस्तो अब आफू जस्तो नारीहरू पनि हुँदैन काठमाडौँमा भाडा माझ्नको लागि होटलमा बस्ने क्रममा तपाईँ अब एउटा चेली अथवा एउटा नारी भएको हिसाबले पनि तपाईँलाई त्यो खालका दुर्व्यवहारहरू गर्ने व्यक्तिहरू पनि भेटिए त्यहाँ त्यस्तो नराम्रो दुर्व्यवहार गर्ने मान्छेहरू त भेटेन तर हेर्ने अब गिज्जिने मलाई हेरेर हाँस्ने त्यस पछाडि एउटा हेरी हिँड्दा पनि पछाडि एउटा हेरिराख्ने मान्छेहरू त धेरै हुनुहुन्थ्यो तर त्यस्तो नराम्रो व्यवहार नराम्रो शब्द चाहिँ मसँग बोल्नु भयो तपाईँले कहिलेकाहीँ सौतेनी आमाको कुटाइ सहँदा अथवा खाँदा आफ्नै बुवाले चाहिँ त मरे हुन्छ भनेर भनेका शब्दहरू अनि आफ्नै भाइले चाहिँ तँ चाहिँ कि घर छोडेर जा कि चाहिँ नत्र हिँड्यो भनेदेखि हामी छोडेर हिँड्न बाध्य नपार भन्ने खालका शब्द भनिदिइराख्दाखेरि चाहिँ आफूलाई जन्म दिने आमा जसले 9 महिना गर्भमा राखेर तपाईँलाई जन्माउनु भएको थियो उहाँलाई कतिको मिस गर्नुहुन्छ कतिको सम्झिनुहुन्छ धेरै सायद आजकल आमा संसारमा भएको भए सायद अब दाजुभाइहरूले यस्तो भन्दा बाउले यस्तो भन्दा 1% राम्रो पर्सन दिनुहुन्थेन भन्ने यस्तो धेरै सम्झिन्छु आजकल पनि फोनमा धेरैचोटि त बुवाले पनि फोनमा झगडा गरिरहन्छ भाइ पनि झगडा गर्ने धेरैचोटि कतिचोटि फोनमा टर्चर दिइराख्ने गर्छ कस्तो नराम्रो शब्दहरू पनि गर्छ भाइ पनि बुहारी पनि त्यो बेला अब आफ्नो आमाको त कति धेरै याद आउँछ आमा बरु म मरेको भयो भने त्यो सायद म बाँचेर यस्तो किन हुनु पऱ्यो भन्ने सोच्छ आमाको धेरै याद आउँछ भाइले चाहिँ के भन्नुहुन्छ खास फोनमा तपाईँलाई अब रक्सी खाएको बेला कहिले के भन्छ सर रक्सी खाने त्यसो नराम्रो नराम्रो शब्दहरू बोल्ने तेरो लागि त तेरो कान्छो भाइ र तेरो बाउ मात्रै हो उनीहरूसँग आएर बस्न अनि तैँले यो घर जिम्मा लगेर तैँले काम गर्नुपर्छ तैँले काम गरेर खानुपर्छ यहाँ आएर म मेरो बुढी लगेर इन्डिया जान्छु कहिले काठमाडौँ आएर म बस्छु भन्ने रक्सी खा भने सबै नराम्रो नराम्रो शब्दहरू धेरै भन्छ सर भन्छ भनेपछि आमालाई एकदमै धेरै सम्झिनुहुन्छ हजुर आमा भइदिएको भए होइन अलिकति फरक हुन्थ्यो तपाईँको जीवन हजुर बुवालाई सम्झाउँदा पनि सम्झिनु भएन हजुर छरछिमेक टोलका मान्छेहरूले पनि तपाईँलाई कसैले सपोर्ट गरेनन् हजुर त्यही अब यस्तो नभन यस्तो नगर बिचरा यस्तो छ यो कहाँ जाने हेर्ने जन्म दिएको बाउले हेर्नु आमा बित्यो भने बाउले हेर्नु अनि भाइले पनि हेर अनि यस्तो मान्छे छ यस्तो नभन भन्दा पनि अनि त्यस्तो साह्रो सबसँग रक्सी खाएर सबलाई त्यस्तै सबसँग झगडा गर्ने भनेपछि अब अहिले अब चाहिँ तपाईँ के काम गर्छु अथवा के गरेर चाहिँ म ज्यान पाल्छु होला यो काठमाडौँ एउटा बिरानो ठाउँ होइन यहाँ तपाईँको आफ्ना आफन्त साथीभाइ इष्टमित्र जब तपाईँसँग पैसा हुँदा मात्रै जोडिन्छन् होइन यस्तो यो सहरमा तपाईँ कसरी जीविकोपार्जन गर्छु भन्ने सोच्नु भएको छ अब मैले आजसम्म त जस्तो जे भयो भने मैले अब कामहरू गर्छु भाँडाहरू धोएर पनि बस्छु भन्ने हात लिएर नै बसिरहेको थिएँ अब त मैले फेरि काम गर्छु र मैले जीविका के अरे माथि चलाउँछु मैले काम गरेर कोठा भाडा तिर्न सक्छु रासन लिएर खान सक्छु भन्ने कुरा किन आजभोलि यो खुट्टा पनि धेरै सुक्यो सर त्यस पछाडि अब खुट्टा गरेर उचालेर हिँड्दा पनि खुट्टा पनि धेरै सुक्यो अनि खुट्टा उचालेर हिँड्दा पनि खुट्टा धेरै गरेको भयो अब मैले केही महिनासम्ममा केही गर्न सकौँ भनेर त मलाई कुनै पनि आँट छैन कहिलेकाहीँ यो बन्द कोठाभित्र बसिरहँदा एक्लै बसिरहँदाखेरि होइन घर परिवारले तपाईँलाई सपोर्ट नगर्दा दिनहुँ चाहिँ मरै हुन्थ्यो अथवा यो चाहिँ सकिए हुन्थ्यो भनेर त्यस्ता खालका एउटा चाहिँ श्राप जस्ता शब्दहरू प्रयोग गरिरहँदाखेरि कहिलेकाहीँ जीवन के रहेछ र भनेर गलत त्यो सोचाइ पनि आयो जिन्दगीमा कहिले आयो सर कतिचोटि म यहीँ मर्छु भन्ने कहिले अर्काको घरमा कसरी मरौँ भन्ने यस्तो भन्दा यस्तो जीवन जिएर बाँच्नुभन्दा त बरु म मर्छु मऱ्यो हुन्थ्यो पहिले मर्नु सकेर अब मर्छु भनेर मैले 2-3 पटक विष पनि खान लागेको म भाइ अहिले दिदी बहिनीहरू सम्झेर मर्न नसकेको मात्रै हो पनि यस्तो गरेर के बाँच्नु न काम गर्न सक्छु न कसैले हेर्छ कसैको सासुर छैन म कसरी बाँच्नु भनेर धेरैचोटि म 2-3 पटक विष पनि खान लागेँ तर दिदी बहिनीलाई मात्रै सम्झेर मैले नखानु सकेँ दिदी बहिनीले चाहिँ तपाईँलाई सपोर्ट गर्नुहुन्न अब
आइज हाम्रो घरमा बस अनि आ त भन्नुहुन्छ, तर भने पनि दिदी बहिनीले मात्रै भने, उहाँको अब सबै फ्यामिलीहरू छ, नराम्रो सोच्नु होला, आएर बसिया चाहिँ भन्नु होला भन्ने मलाई आफै नै नरमाइलो लाग्छ। त्यही भएर पनि जाँदैन। आएर बस, हामी खाना एक गाँस खाना त दिन्छौँ भन्नुहुन्छ। अब उहाँको सबै अब बेहुरानी जेठानी सासू ससुर सबसँग बस्नुहुन्छ नि आफूलाई नै जिन्दगीमा अत्यन्तै धेरै चित्त दुखेर रोएका क्षणहरू तपाईँको धेरै नै छन्। तीमध्ये कोही केही एउटा समय एउटा त्यो मुड होइन एउटा चाहिँ त्यस्तो भक्कानिएर बेला बेलामा आँसु झारिरहने खालका त्यो एकदम मन पोलिरहने खालका घटना पनि घटेका छन् तपाईँको जिन्दगीमा? के भएको थियो त्यो चाहिँ सम्झिनु? अब हरेक कुराहरू सम्झिन्छु अनि त्यसमा यस्तो के भयो भनेर मन रुन्छ। अब स्कुल पढ्दाखेरिको यादहरू आउँछ। अब कति स्कुल पढ्दा पनि कति खोला नालाहरू आउँथ्यो, त्यो खोला नाला सर साथीहरू सबै जान्थ्यो। त्यो खोलाहरू नओर्लिन्जेलसम्म मलाई त्यो खोला तरेर अब केही जान मिल्दैन थियो। खोला तरेनको लागि त्यो खोला नओर्लिन्जेलसम्म पाल्ने वालापट्टि बसेर कुरिराख्नु पर्थ्यो। अब सबै सम्झिँदाखेरि त कति घटना छ, धेरै पीडा छ। एक वर्ष भामाले बसेको एकदम नदेऊ त्यसले के हो खास? उसलाई एक वर्षमा आफ्नै बुहारीको दिदीले काम लाएर भाडा मान्न लाउने, लुगा धुन लाउने, भात पकाउन एक जोर लुगा पनि नदिएर उसको पाइसकेको पनि केही नदेऊ तर उसले नभनिदिएर। अनि तपाईँ शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ होइन? मुख्य त तपाईँको शारीरिक चाहिँ भनौँ न शरीर नै अशक्त छ। त्यस कारण न त तपाईँ सक्षम भइदिएको भए त तपाईँलाई जहाँ पनि काम मिल्थ्यो, जागिर खान पनि पाउनुहुन्थ्यो होइन? यो राज्यद्वारा पाउने सेवा सुविधाहरू तपाईँले पाउनु भएको छ कि छैन? भत्ताहरू पाउनु भएको छैन? पहिले त पाएको थियो, त्यसो साथै बिचमा बुवाले त्यस्तै गर्दाखेरि हरायो थियो। फेरि मैले सरहरूसँग कुरा राखेँ, मैले के गरेर खानु तपाईँले चाहिँ किन गरिदिनु भयो, मलाई जसरी भए चाहियो भने यसपालि आया छ भनेर एकजना त्यही गाउँकै दाइले अस्ति कागज लेखिदिएको थियौँ, आया छ। तपाईँको अपाङ्ग भत्ता चाहिँ नपाउने गरी तपाईँको बुवाले के गरिदिनु भयो? खास के भएर चाहिँ तपाईँलाई दिएन बिचमा? र त्यही भत्ता आएको रहेछ अनि मैले भनेको थिएँ त्यो वडाकोलाई नदिनु होला, मैले आफ्नो खर्च गर्नुपर्छ नदिनु भनेको। अनि बुवा त्यही जानुभयो रहेछ, उसलाई नदिनु मलाई दिनु भएन भने म उसको सबै कागजहरू च्यातेर फालिदिन्छु अनि तपाईँहरूको अफिस नै आएर जे कागज छ त्यो सब फालिदिन्छु भनेर भन्नुभयो रहेछ। अनि पछाडि नै त्यहाँ डरायो भने बुवालाई दिनुभयो, दिएर अनि बुवाले मलाई आएर पनि तेरो भत्ता आयो मैले दिएँ भन्नुभयो। मैले सोद्धा पनि आ छैन भन्ने जस्तो कुरा गर्ने जहिले बुवा आएको छ किन भन्नुहुन्छ भन्दा आ छैन भनेर 2-3 पटक खाइदिनु भयो त्यस्तै गरेर। अनि पछाडि अहिले चाहिँ आएको छ। अनि अहिले बुवाले चाहिँ अहिले घरमा आइजो बस भन्ने खालका शब्द कहिले पनि निकाल्नु हुँदैन? त्यस्तो भन्नु हुँदैन। अब तँलाई तेरो दाजुभाइले पनि हेर्दैन, म पनि अब बुढो भइसक्यो, म नै कति बाँच्थेँ र तेरो भाइहरूले तँलाई हेर्दैन। अब त ऊ गरेर कसरी काम गरेर पाल्छिस्, के कसरी बस्छिस्, आफ्नो पेट पाल्ने काम गर, खा बस भनेर भन्नुहुन्छ। सौतिनी आमाले त झन् बोलाउने कुरै भएन। हजुर, सौतिनी आमा छ। 6 महिनापछि छुटेको तपाईँको श्रीमानले कहिले पनि तपाईँलाई फोन गरेर के छ कसो छ खाना खाएको छ कि छैन भन्ने खालका कुराहरू कहिले सोध्नु भएको छ कि छैन? अहिलेसम्म कन्ट्याक्टमै हुनुहुन्न। अब आम दर्शकसँग तपाईँको चाहिँ के भन्नुहुन्छ? खास धेरैले हेरिरहनु भएको छ तपाईँको कथा सुनिसकेपछि धेरैलाई चाहिँ यो दुःखले पक्कै पनि मन रोएको पनि छ, पक्कै पनि होला भन्ने हामीले आशा गरेका छौँ। र दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? के को आश गरेर चाहिँ तपाईँ मिडियामा रुवाई कराई गर्दै हार गुहार गर्दै आउनु भएको छ? खास गरी त मेरो यस्तो समस्या छ सर, मेरो खुट्टाको यो फर्महरू पनि फेर्ने भइरहेछ। त्यसको लागि मैले पहिले त काम गरेर लिएको पैसा थियो, त्यसको लागि कोठा भाडा पहिले नै बुझाइसकेँ। अब कोठा भाडा तिर्न पनि मलाई गाह्रो भयो, अहिले काम पनि गरिरहेको छैन। अब रासनहरू तरकारीहरू खानालाई त्यस्तो पैसाहरू पनि छैन। त्यसरी रासन कोठा भाडा कसरी तिर्ने के गर्ने, अब त्यही भएर एकदम समस्या भएर नै गरेको थिएँ। के भन्छ के सम्झिनु भयो? किन भक्कानिनु भयो? के चिज सम्झना आयो तपाईँलाई? एक्कासी तपाईँ भावुक हुनुभयो। दर्शकबिन म देखाइराखेको छु तपाईँलाई एउटा 24 वर्षको चेली
जो रुकुमबाट काठमाडौँ आएर अरूको होटलमा भाडा माझेरै खान्छु भन्दा पनि उनले त्यो वातावरण पाइनन्। घरमा सौतेनी आमाको दबाब अनि आफ्नै बुवाले कुटपिट गर्ने विभिन्न यातना दिइसकेपछि बाहिर निस्केकी चेलीको जीवन कहानी सुन्दा पक्कै पनि आँखा नरोई बस्न सक्छ जस्तो मलाई लाग्दैन। खास के सम्झिनु भयो तपाईँले अहिले एक्कासी? बोल्दाखेरि मलाई आफै भएर आएछ आफै नानीहरू धेरै भित्रबाट भए पहिलेदेखि पनि कहानीहरू सोच्दा सम्झिँदा आफ्नो मन आफूलाई नै सम्हाल्न गाह्रो भयो। भने अब यहाँ यो चाहिँ सोल्टी मोडको छेउको एउटा कोठामा बस्नु भएको छ तपाईँ। सानो कोठा छ चाहिँ ओड्ने छेउनी पनि सानो अलिकति देखाएको छौँ हामीले, खाट पनि छैन, यहीँनिर तपाईँ गुजारा गरिराख्नु भएको छ। हजुर ओर्न त झन् मैले पैसा नभएर लिएको नै छैन सर, त्यही बिचमा एउटा लिएर आएको छु। ओड्ने कुरै छैन तपाईँसँग? हजुर लिएको छैन सर। अब अलिक थोरै गरेर पैसाहरू सम्हालेर पनि त्यस्तो छ यो सामानहरू ल्याउनलाई पनि पैसा सिद्धियो अनि बोल्नेहरू खानाहरू ल्याउनलाई पैसा थिएन नि। कति तिर्नुपर्छ यो कोठाको भाडा? 4500 छ सर। यो सानो कोठाको 4500 पर्छ है? हजुर 4500। कसरी तिर्नुहुन्छ तपाईँ यो कोठा भाडा हो? कसरी तिर्नु सर? गाह्रो छ त्यही भएर कसरी कोठा भाडा तिर्नु के गर्नु? कोठाले त बसेर एउटा बाध्यता भएर मैले कसरी भाडा तिर्नु के गर्नु भन्ने पक्कै पनि दर्शकहरूले तपाईँको समस्यालाई पक्कै पनि बुझिसक्नु भएको छ। अन्त्यमा तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जसले तपाईँलाई देश तथा विदेशबाट हेर्ने नेपालीहरू हुनुहुन्छ, जसले तपाईँको कथालाई चाहिँ मनन गरिसक्नु भएको छ, विचार गरिसक्नु भएको छ, उहाँहरूलाई सपोर्टको लागि सहयोगको लागि भनेर तपाईँले हामीलाई यहाँसम्म चाहिँ बोलाउनु भयो होइन? के भन्नुहुन्छ आम दर्शकलाई चाहिँ जसले तपाईँको भिडियो हेरिरहनु भएको छ देश तथा विदेशबाट के भन्नुहुन्छ? जुन मेरो दाजुभाइ दिदीबहिनीहरू स्वदेश विदेशमा हुनुहुन्छ त्यहाँले यो भिडियोलाई हेरेर पक्कै पनि सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। एउटा चेलीको ज्यान बचाउनको निमित्त यी नानीलाई अब यो खानको लागि चाहिँ नयाँ चाहिँ चामल देखिन्छ, न तरकारी देखिन्छ, केही पनि छैन तपाईँको कुरामा? तरकारी चामल केही छैन? बगै धेरै दिन सुत्नु भएको छ तपाईँ कोठामा? हजुर 3 दिनसम्म त त्यही अरूकै रुमतिर गएर खाएँ। त्यस पछाडि आज पनि तपाईँ भोकै हुनुहुन्छ? उताको दाइले बोलाउनु भएको थियो अनि उता पल्लो रुममा बस्ने त्यही रोल्पाको दाइ हुनुहुँदैछ अनि भात पकाउनु भएको रहेछ अनि त्यो भयो भने समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सपोर्ट गर्नको लागि, सहयोग गर्नको लागि स्क्रिनमा दिएको मोबाइल नम्बरमा फोन गर्नुहोला, हामीले उहाँको फोन नम्बर राखिदिनेछौँ। र अनावश्यक फोन पनि नगर्नुहोला। जो सपोर्ट गर्न चाहनुहुन्छ, जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले मात्रै सहयोगको लागि फोन गरिदिनु होला। कृपया त्यो फोनमा फोन गरेर जथाभावी तपाईँहरूले कमेन्ट अथवा जथाभावी बोल्नुभयो भने पक्कै पनि तपाईँको नम्बर त्यहीँबाट नोटेड हुन्छ। दुःख नदिनु होला, म अनुरोध गर्छु। सहयोगी मनले मात्र सहयोगको लागि फोन गरिदिनु होला। थ्याङ्क यू। समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।